नमस्ते सबैजनालाई। आज हामीले कोअर्डिनेट ज्योमेट्रीको पार्ट 2 लिएर आएको छौं। पार्ट 1 मा चाहिँ हामीले इन्टरनल डिभिजन, डिस्टेन्स, स्लोप र एक्सटर्नल डिभिजनहरुको कुरा गरेको छौं भने पार्ट 2 मा चाहिँ हामी इक्वेसन अफ स्ट्रेट लाइनको कुरा गर्छौं र इक्वेसन अफ यसको कन्सेप्ट प्लस हामीले दुई तीनवटा क्वेशनहरु गरेर हजुरहरुलाई देखाउने छौं। सो इक्वेसन अफ स्ट्रेट लाइन भनेको चाहिँ के हो भन्दाखेरि अब हामीलाई पोइन्टहरु दिएको छ भने अथवा इन्टरसेप्टहरु दिएको छ भने त्यो लाइनको इक्वेसन हामीले निकाल्न सिक्छौं है। यहाँ मेनली हामीले चारवटा पढ्नुपर्छ। इक्वेसन अफ स्ट्रेट लाइन जोइनिङ टु पोइन्ट्स, अनि इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द गिवन पोइन्ट्स विथ अ गिवन स्लोप, अर्को भनेको इक्वेसन अफ स्ट्रेट लाइन having slope and y intercept र अर्को भनेको इक्वेसन अफ स्ट्रेट लाइन having two intercept। अब इक्वेसन अफ स्ट्रेट लाइन जोइनिङ टु पोइन्ट्स भनेको सपोज p a छ 1,3 र b छ 4,6। यो लाइनको इक्वेसन के हो भनेर हामीले क्याल्कुलेट गर्नको लागि टु पोइन्ट्स फर्मुला युज गर्नुपर्छ। टु पोइन्ट्सको फर्मुला के हो? y minus y1 equals to y2 minus y1 x2 minus x1 र x minus x1 युज गर्यो भने हामीले यो जुन AB लाइनको इक्वेसन हामीले क्याल्कुलेट गर्न सक्छौं। अनि अब यहाँ हेर्नुस्, इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द गिवन पोइन्ट्स विथ द स्लोप। अब हामीलाई यहाँ के दिएको हुन्छ भन्दाखेरि स्लोप दिएको हुन्छ र पोइन्ट्स दिएको हुन्छ। a1,3 दिएको छ भने र यहाँ हामीलाई स्लोप m को भ्यालु दिएको छ भने अथवा m को भ्यालु 2 दिएको छ भने हामीले कुन फर्मुला युज गर्नुपर्छ? y minus y1 equals to mx minus x1 भन्ने फर्मुला युज गर्नुपर्छ। यदि स्लोप र पोइन्ट्स दिएको हुन्छ भने हामीले पोइन्ट स्लोप फर्मुला युज गर्ने। अर्को भनेको हामीलाई के छ भन्दाखेरि स्लोप एन्ड y इन्टरसेप्ट। हामीलाई के दिएको हुनुपर्छ? y इन्टरसेप्ट भनेको y मा काटेको हुनुपर्छ यसरी है। यो इन्टरसेप्ट दिएको छ हामीलाई c र हामीलाई यो दिएको छ, हामीलाई स्लोप m दिएको छ भने यो लाइनको हामीले इक्वेसन निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्नुपर्छ? y equals to mx plus c भन्ने फर्मुला युज गर्नुपर्छ। र अर्को फर्मुला भनेको के हो भन्दाखेरि इक्वेसन अफ स्ट्रेट लाइन हैविङ टु इन्टरसेप्ट। हामीलाई y इन्टरसेप्ट र x इन्टरसेप्ट है दुईटा इन्टरसेप्ट दिएको छ भने हामीले यो भनेको x इन्टरसेप्ट भनेको a भनेर बुझिन्छ र y इन्टरसेप्ट भनेको b भनेर बुझिन्छ है। x इन्टरसेप्टलाई हामी के भनेर बुझ्छौं? a भनेर बुझ्छौं र y इन्टरसेप्टलाई हामी के भनेर बुझ्छौं? b भनेर बुझ्छौं। यसको फर्मुला के हो? x by a plus y by b equals to 1। यो फर्मुला युज गरेर हामी इक्वेसन क्याल्कुलेट गर्न सिक्छौं। यो भयो कन्सेप्ट। अब क्वेशनहरु हेर्नुस्। क्वेशन नम्बर 1 हेर्नुस् त। हामीलाई क्वेशन नम्बर 1 मा के दिएको छ? सोलुसन हामीलाई दिएको छ 2076 सेट सी फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन whose slope is -1/2 and y intercept is 6 भनेर हामीलाई स्लोप पनि दिएको छ र इन्टरसेप्ट पनि दिएको छ। अब हामीलाई पोइन्ट स्लोप इन्टरसेप्ट को फर्मुला के थाहा छ भन्दाखेरि y equals to mx plus c। सोलुसन हामीलाई गिवन लेख्नुस्। अब के दिएको छ? गिवन y इन्टरसेप्ट c ले डिनोट गरेको हुन्छ। कति दिएको छ हामीलाई? y इन्टरसेप्ट 6 दिएको छ र हामीलाई स्लोप m कति दिएको छ? स्लोप -1/2 दिएको छ। नाउ युजिङ स्लोप इन्टरसेप्ट फर्मुला हामीलाई के थाहा हुन्छ भन्दाखेरि y equals to mx plus c। यो फर्मुला हो कि हैन? स्लोप इन्टरसेप्ट को फर्मुला के हो? y equals to mx plus c और y equals to m को भ्यालु हामीलाई कति दिएको छ? -1/2 into x plus c को भ्यालु कति दिएको छ? 6 और के हुने भयो भन्दाखेरि y equals to -x हुने भयो डिवाइडेड बाइ 2 प्लस 6 हुने भयो और y equals to -x plus 2 6 12 डिवाइडेड बाइ 2 होल डिवाइड बाइ 2 और यो 2 ले यता आउँदा के हुन्छ? मल्टिप्लाई हुन्छ। 2y equals to
minus x plus 12 और यो x यता आउँदा के हुने भयो पोजिटिभ हुने भयो x plus 2y यो 12 यता आउँदा के हुन्छ माइनस हुन्छ minus 12 equals to 0 which is the required equation. Hence the required equation of a straight line is के हुने रहेछ x plus 2y minus 12 equals to 0. यसरी हामी स्लोप इन्टरसेप्ट को फर्मुला युज गरेर हामीले इक्वेसन अफ स्ट्रेट लाइन क्याल्कुलेट गर्न सक्छौं. क्वेशन नम्बर 2 हेर्नुस् त हामीलाई के दिएको छ सोलुसन हामीलाई 2075 सेट बी मा के दिएको छ फाइन्ड द इक्वेसन अफ अ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट्स भनेर दुईवटा पोइन्ट दिएको छ भनेपछि हामीले कुन फर्मुला युज गर्ने 2 पोइन्ट्स फर्मुला युज गर्ने. 2 पोइन्ट फर्मुला के हो y minus y1 equals to y2 minus y1 divided by x2 minus x1 times x minus x1 हो. भनेपछि हामीलाई दुईवटा पोइन्ट दिएको छ के गर्ने let the 2 points be के हो a सपोज गर्ने 2, 3 and अर्को पोइन्ट के हुने भयो b हुने भयो कति 3, -1. सो अब a 2, 3 equals to x1 y1 b 3, -1 equals to x2 y2. Now using 2 points formula हामीलाई के थाहा छ भन्दाखेरि y minus y1 equals to y2 minus y1 divided by x2 minus x1 times x minus x1 यो फर्मुला युज गर्ने है. और y1 कति छ y1 3 छ -3 equals to y2 कति छ -1 minus y1 कति छ 3 divided by x2 कति छ 3 minus x1 कति छ 2 times x minus x1 कति छ 2 और के हुने भयो y minus 3 equals to -4 divided by 1 हुने भयो x minus 2 हुने भयो है. और y minus 3 equals to -4x minus into minus plus 8 यो यता आउँदा के हुने भयो 4x plus y minus 3 यो 8 यता आउँदा के हुने भयो -8 equals to 0 और 4x plus y minus 11 equals to 0. Hence the required equation of a straight line is के हुने रहेछ 4x plus y minus 11 equals to 0. 2 points formula 2 points को फर्मुला युज गरेर हामी इक्वेसन अफ स्ट्रेट लाइन यसरी क्याल्कुलेट गर्न सक्छौं. क्वेशन नम्बर 3 हेर्नुस् त हामीलाई सोलुसन के दिएको छ भन्दाखेरि 2074 supplementary questions obtain an equation of a straight line cutting off equal intercept on axis and passes through the point 3, 8 र एक्सिस मा उले इक्वल काट्नु भनेको यहाँ हेर्नुस् त यो x एक्सिस भयो यो y एक्सिस भयो भनेपछि सपोज यहाँ एउटा पोइन्ट काटेको छ भने यो पोइन्ट र यो पोइन्ट के हुने रहेछ इक्वल हुने रहेछ ओके न अकॉर्डिंग टु द क्वेशन्स र एउटा पोइन्ट चाहिँ यहाँ कति रहेछ 3, 8 बाट पनि पास भएको रहेछ एउटा पोइन्ट जुनै भए पनि p है. भनेपछि हामीलाई के दिएको छ भन्दाखेरि गिवन x इन्टरसेप्ट a equals to y intercept b. यो a र b के रहेछ इक्वल रहेछ पोइन्ट. अब हामीलाई अर्को पोइन्ट कति दिएको छ p 3, 8 equals to x, y. यो हाम्रो के राख्ने x, y. अब हामीलाई
डबल इन्टरसेप्ट फर्म यो फर्मुला युज गरेर ए र बी को भ्यालु क्याल्कुलेट गर्न सकिन्छ हो। जुन ए र बी को भ्यालु आउँछ त्यो भ्यालु राख्यो भने हामीलाई के आउँछ इक्वेसन अफ स्ट्रेट लाइन आउँछ। नाउ युजिङ डबल इन्टरसेप्ट फर्मुला हामीलाई डबल इन्टरसेप्ट को फर्मुला के थाहा छ x + a / y + b = 1 और x र y को भ्यालु हेर्नुस् त 3/a + y को भ्यालु कति छ 8 र b को ठाउँमा हामीले a लेख्न मिल्दैन हुन्छ है = 1 और के हुने भयो 3 + 8/a छ न्युमरेटर सेम छ और 11 = a। therefore a = b, b = 11। a र b को भ्यालु कति आयो 11 आयो। अब अगेन अब हामीले स्ट्रेट लाइन को भ्यालु निकाल्न सकिन्छ कि सकिँदैन फेरि हामीलाई के थाहा भयो x/a + y/b = 1 और a र b को भ्यालु राख्दिनुस् a को भ्यालु 11 + y को भ्यालु छैन b को भ्यालु 11 = 1 और x + y = 11 और x + y - 11 = 0। यो हामीलाई के हो रिक्वायर्ड स्ट्रेट लाइन है। हेन्स द इक्वेसन अफ स्ट्रेट लाइन is के रहेछ x + y - 11 = 0। यसरी हामीले डबल इन्टरसेप्ट फर्मुला युज गरेर इक्वेसन अफ स्ट्रेट लाइन क्याल्कुलेट गर्न सक्छौं। अब क्वेसन नम्बर 4 हेर्नुस् त हामीलाई के दिएको छ भन्दाखेरि सोलुसन 2073 सेट सी मा find the equation of straight line through the points of intersection of the line x + y = 3 and x - y = 1 and having slope equal to 1। भनेपछि हामीलाई पोइन्ट स्लोप को फर्मुला युज गर्नुपर्छ। हामीलाई पोइन्ट चाहिँ x र y को हामीलाई दुईवटा इक्वेसन दिएको छ। दुईवटा इक्वेसनलाई सल्भ गरेर हामीले पोइन्ट निकाल्नुपर्छ। पोइन्ट निकालेपछि हामीलाई के दिएको छ स्लोप दिएको छ। स्लोप दिएको छ भने पोइन्ट स्लोप फर्मुला युज गर्ने है। अब हामीलाई के दिएको छ भन्दाखेरि सपोज यो दुईवटा इक्वेसन दिएको छ अरे यो एउटा भयो के हो x + y = 3 र अर्को भयो के हो यो भयो x - y = 1। यो दुईवटा पोइन्ट चाहिँ जुनमा इन्टरसेक्ट हुन्छ त्यहाँ हामीलाई के आउँछ एउटा पोइन्ट x, y आउँछ। अब x, y चाहिँ आइसकेपछि हामीलाई के दिएको छ स्लोप दिएको छ भनेपछि त्यसपछि यो पोइन्ट निकालिसकेपछि हामीले पोइन्ट स्लोप फर्मुला युज गर्यो भने हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन आउँछ। अभियसली यहाँ हेर्नुस् है हामीलाई के दिएको छ भन्दाखेरि x + y = 3 र अर्को हामीलाई के दिएको छ x - 1 = 1 x - y = 1। यो भनेको इक्वेसन 1 भयो। यो भयो के भयो इक्वेसन 2 र हामीलाई स्लोप m कति दिएको छ स्लोप हामीलाई दिएको छ 1 है। अब नाउ सल्भिङ इक्वेसन 1 and 2 we get 1 र 2 लाई सल्भ गर्नुस् अब है। x र y को भ्यालु निकाल्नु पर्यो नि त। 1 र 2 लाई सल्भ गर्नुस् त के हुन्छ भन्दाखेरि अब x + y = 3 अनि x - y = 1 भनेपछि यो एड गर्ने भनेपछि यो र यो क्यान्सल भयो के भयो 2x = यो र यो जोड्दा 4 भयो x = 4/2 x = 2 भयो। putting the value of x in equation अब 1 मा राख्दा पनि हुन्छ 1 we get हामीलाई के थाहा छ भन्दाखेरि x + y = 3 or 2 + y = 3 therefore y = 1 हुने रहेछ। अब हामीलाई x को भ्यालु पनि आयो y को भ्यालु पनि आयो। अब अगेन
अब यो भनेको p, यो भनेको के भयो x, y कति दिएको छ हामीलाई पोइन्ट हामीलाई कति दिएको छ अगेन ल हामीलाई पोइन्ट कति दिएको छ p x 2, 1 यसलाई हामीले के सपोज गर्ने x1 y1 है यसलाई हामीले के सपोज गर्ने x1 y1 र स्लोप हामीलाई के दिएको छ 1 युजिङ पोइन्ट्स स्लोप फर्मुला we get हामीलाई के थाहा हुन्छ भन्दाखेरि y minus y1 equals to m x minus x1 यो फर्मुला हो कि हैन पोइन्ट स्लोप फर्मुला और हामीलाई y को भ्यालु कति छ छैन है माइनस y1 को भ्यालु कति छ 1 इक्वल्स टु m को भ्यालु कति छ 1 है x को भ्यालु कति छ x को भ्यालु छैन माइनस x1 को भ्यालु कति छ 2 यो के हुने भयो भन्दाखेरि y minus 1 equals to x minus 2 अब यसलाई सल्भ गर्नुस् है हामीलाई के आउने रहेछ भन्दाखेरि x minus 2 minus 1 यता आउँदा +1 minus y equals to 0 और के हुने भयो x minus y minus 1 equals to 0 यो हाम्रो के हो रिक्वायर्ड इक्वेसन अफ स्ट्रेट लाइन यसरी हामी पोइन्ट स्लोप को फर्मुला युज गरेर इक्वेसन अफ स्ट्रेट लाइन क्याल्कुलेट गर्न सक्छौं